बेचबिखन विरुद्धको राष्ट्रिय दिवस रहेको छ, 18 राष्ट्रिय दिवस हो र यो हाम्रो गोदावरी नगरपालिकाबाट हामी प्रत्येक वर्ष जनचेतनामूलक कार्यक्रम सहित मानव बेचबिखन र ओसार पसार नियन्त्रणको लागि कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रो गोदावरी नगरपालिकामा हरेक समुदाय स्तरमा जोखिममा परेका महिला बालबालिका र अन्य व्यक्तिहरूलाई वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई सचेतना र संरक्षण र कुनै किसिमको समस्या नहोस् भन्ने हेतुले समितिहरू पनि गठन गरिएको छ र त्यही समिति अनुरूप वार्डहरूमा पनि यस्तो मानव बेचबिखन तस्करीका कुराहरूलाई रोक्नको लागि हामीले कार्यहरू गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज महिला बालबालिका सेफ हाउसमा छोटो कार्यक्रमले यहाँ गरेका आयोजना गरेका छौँ, किनभने यी बालबालिकाहरू टुक्रा र यसै समस्यामा परेका बालबालिकाहरू यहाँ रहेका छन् र यी बालबालिकाहरूलाई भोलिको दिन कुनै किसिमको समस्या नहोस् र यिनलाई संरक्षण होस्, उनको शिक्षा स्वास्थ्यलाई अगाडि बढाउन सकियोस् भन्ने हेतुले हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ र यो कार्यक्रम गोदावरी नगरपालिकाबाट सधैँ निरन्तरता भइरहेको छ र वडा र समुदाय स्तरमा हामीले मानव बेचबिखन तस्करी र न्यूनीकरण अनि वैदेशिक रोजगारमा जाने व्यक्तिहरू महिला पुरुषहरूलाई आफू वैदेशिक रोजगारमा जाँदाखेरि म कहाँ जाँदैछु के गर्दैछु पूर्व जानकारी लिएर संरक्षणको आधारमा जानुहुनुको लागि पनि हामीले चेतना अभिवृद्धि कार्यहरू गर्दै रहेका छौँ र यस्तै बालबालिकाहरूलाई पनि यो कार्यलाई अभिवृद्धिको लागि हामीले कार्य गर्दै आइरहेका छौँ। बेचबिखन वास्तवमा अघि पनि हाम्रो यो गोदावरी नगरपालिकाको डाटा हाम्रो पर्यवेक्षकजीबाट हामी सुन्यौँ, अलिअलि भयावह स्थिति नै हो। मान्छेलाई बेचबिखन गर्नु अपराध हो, यो आपराधिक क्रियाकलाप पनि हो र यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। मान्छेहरूलाई गाई गोरु पशु जस्तो बेच्न मिल्दैन, अहिले गाई गोरुलाई पनि त्यसरी बेच्न मिल्दैन भने हामी त मानव हौँ, मानवले मानव भएर बाँच्नुपर्छ, मानव अधिकार प्रयोग गर्नुपर्छ, बच्चाले बच्चाको अधिकार पाउनुपर्छ भन्ने जुन अहिले हामी लागिरहेछौँ, यसको लागि हामी सबैले यो मानव बेचबिखनको उल्लङ्घनमा यसमा हामी सबैले चाहिँ अथक प्रयास गर्नु पनि पर्छ। यो मानव बेचबिखन अपराध हो, अपराधिक क्रियाकलाप हो र अघि पनि हाम्रो चाहिँ प्रवक्ताज्यूले पनि भन्नुभयो, विभिन्न बाहनामा ललाए फकाए रोजगारी दिन्छु भनेर, राम्रो लुगा दिन्छु भनेर, काममा लगाइदिन्छु भनेर नाकाबाट चाहिँ मान्छेहरूलाई चाहिँ इन्डियातिर लग्ने, इन्डियाबाट त थर्ड तेस्रो राष्ट्रहरूतिर चाहिँ बेचबिखन गर्ने कामहरू हुन्छ होइन। धेरै किसिमका यस्ता क्रियाकलाप भइरहेको छ नाकाहरूमा, यस्तै हाम्रो चाहिँ यो नाका जाँदाखेरि हाम्रो यो धनगढीको उता गौरीहुन्डा नाकामा, मैनरको गाडा चौकी नाकामा होइन, यस्ता के किसिमका क्रियाकलाप धेरै हुन्छन्। किन नाका नाकामा हाम्रो चाहिँ धेरै यो सेफ हाउस जस्तै अथवा यो मानव बेचबिखनका क्रियाकलाप रोक्नको लागि धेरै किसिमको त्यहाँ संस्थाहरू पनि बसेका हुन्छन्, सोधपुछ गर्छन्, इन्क्वायरी गर्छन् र त्यहाँ के त्यस्तो किसिमको कैफियत देखिएपछि सम्बन्धित व्यक्तिलाई सम्बन्धित निकायमा त्यहाँबाट जानकारी भएर त्यसलाई चाहिँ के छ यो भन्ने कुराहरू धेरै कुराहरूदेखि पनि हामीले चाहिँ सल्भ भएको र यस्तो बेचबिखनबाट बचेका पनि हामीलाई धेरै घटनाहरू छन्। हाम्रो यहीँ पनि अहिले यो के अरे बस पार्कमा पनि यो ज्योति समूहले बसेर त्यहाँ चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गरेर उताबाट आएका शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरेर के हो कसो हो भनेर गरेर उहाँहरूले चाहिँ गरिराखेको कामप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यसको लागि नगरपालिकाले गर्नुपर्ने काम सहयोग सहकारी पनि गर्नेछ उहाँहरूसँग, उहाँहरूले चाहिँ आउनु पऱ्यो र जनप्रतिनिधिले स्थानीय सरकारले के गर्न सक्छ मिलेर गरौँ, हातेमालो गरेर जाउँ। यो मानव बेचबिखन हामी गोदावरी नगरपालिकामा एकदमै शून्य भएर यहाँबाट कुनै किसिमको मानव बेचबिखन छैन भन्ने कुराहरू, सडक बालबालिका छैन भन्ने कुराहरू हामी यहाँबाट चाहिँ गोदावरी नगरपालिका मानव बेचबिखन विहीन छ, यहाँ चाहिँ सडक बालबालिका छैन भन्ने किसिमको कुरा हामी जो गर्न सकेपछि एकदमै राम्रो पनि हुन्छ। यो हाम्रो चाहिँ मानवाधिकारका कुराहरू आउँछन्, बालबच्चाहरूका बालिका बालका अधिकारका कुराहरू आउँछन्, उनीहरूले पढ्नु पाउने हो, खानु पाउने हो, खेल्नु पाउने हो, उनीहरूले श्रममा जाने हामी काम लगाउने हामी उनीहरूलाई जबरजस्ती श्रम लगाउने अथवा आय आर्जन हुने काममा चाहिँ लगाउने होइन, त्यो चाहिँ श्रम शोषण बच्चाहरूको र उनीहरूलाई चाहिँ पढ्न पाउने उनको पढ्ने अधिकार हो, खेल्ने अधिकार हो, बाँच्न पाउने अधिकार हो, हुर्कन पाउने अधिकार हो र योमा हामीले चाहिँ सचेत हुनुपर्छ। कार्यक्रममा जो ज्योति समुदाय विकासका बहिनीहरू र इलाका प्रहरी कार्यालयको सहयोगमा जो यो ओसार पसार विरुद्धमा जो उहाँको आएका नानीहरूलाई बालबालिकालाई जो उहाँले अनुसन्धान गरिरहेछन् र कतिपय बालबालिकाको कुरामा उहाँले भन्नुभएको छ आमा बुवालाई थाहा छैन जागिर लगाइदिन्छु भनेर यसै ललाइ फकाइ ल्याएको अवस्था पनि देखियो भेटियो भन्ने कुरा जो उहाँले यो काम गरेका छ यसको लागि इलाका प्रहरी कार्यालयलाई र ज्योति सामुदायिक विकास केन्द्रलाई धन्यवाद दिन चाहन्छु।
यसका साथसाथै हामी नगरपालिकाको पनि दायित्व हो हाम्रो स्थानीय निकायको र हामीले पनि समिति बाल क्लब गठन गरेका छौँ मानव बेदविघन सम्बन्धी एउटा समिति गठन भएको छ र हामीले पनि आफ्नो तह र तब्काबाट लागिराखेका छौँ किनभने हाम्रो यहाँका नानी बाबुहरूलाई कसरी बचाउन सकिन्छ विद्यालयको बाहिर एउटा समूह देखिन्छ लागु औषध तथा दुर्व्यसनमा लागेका बालबालिका छन् तिनलाई कसरी जगाउन सकिन्छ भनेर हामीले सचेतना कार्यक्रम विभिन्न विद्यालयमा गत वर्ष पनि गरेको थियौँ र जो यो इलाका प्रहरी कार्यालय त धेरै सहयोग गरेका छ किनभने हाम्रो यो होटेलमा हुने जो विकृति छ त्यसको लागि पनि उहाँले योभन्दा अगाडि बराल सर हुनुहुन्थ्यो डिएसपी सर हुनुहुन्थ्यो उहाँले पनि धेरै सहयोग गर्नुभयो र अहिले पनि थापा सर हुनुहुन्छ डिएसपी सर हुनुहुन्छ उहाँको टिमले प्रहरी भाइले धेरै सहयोग गरेका छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु किनभने यी नानी बा साना साना बालबालिका हुन्छन् कतिपय साना बालबालिकालाई त लगेर ललाइ फकाइ पनि लगेर छिमेकी देश भारतमा पनि लगेर उहाँको किडनी निकाल्ने यस्ता यस्ता क्रियाकलाप भइरहेको अवस्थामा हामीले आफ्नो बालबालिकालाई जगाउनु पर्छ र हामीले आफ्नो स्थानीय निकायमा यो अत्तरिया भनेको नौवटै जिल्लाको मुटु हो नौवटै जिल्लाबाट बालबालिका आउँछन् र यसरी प्रलोभनमा लागेर यताउता गइराखेका छन् यसलाई रोकथाम गर्नु हाम्रो स्थानीय निकायको एकदमै दायित्व हो र यी बालबालिका आमा बुवा गुमाएका यी बालबालिका छन् यिनलाई पनि यस्ता जनचेतना कार्यक्रम हामीले यहाँ सेफ हाउसमा सेफ हाउसका अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ यहाँ पनि यस्ता सानातिना कार्यक्रम ल्यायो भने हाम्रा बालबालिकालाई पनि जनचेतना मिल्छ र यी पनि सतर्क हुन्छन् आफूलाई जगाउन एकदमै हौसला बढ्छ